नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। ऐठन निन्द्रामा हुने एउटा शारीरिक र मानसिक प्रतिक्रिया। तर यदि ननिदाएकै बेला भएमा के होला त? आजको श्रृङ्खलामा एकजना श्रोताले आफ्नो हजुरआमाले भन्नुभएको त्यस्तै घटना लेखी पठाउनु भएको छ। साथै अन्य दुई श्रोताहरूको केही घटनाहरू सुनौ। त्रिकोण टेल्सको 92औं श्रृङ्खलामा 3 श्रोताहरूले लेखी पठाउनु भएको सत्य घटना। पहिलो श्रोता। मेरो नाम अनिता। यो घटना म आफैसँग घटेको थियो। म पढ्नको लागि भनेर बुटवल आएकी थिएँ। बुटवलमा मैले चिनेको एकजना दिदी हुनुहुन्थ्यो। दिदीको पुरै परिवारसँगै बस्ने भएकोले म उहाँसँगै बस्न सम्भव थिएन। म घरदेखि बुटवल आएको दिन दिदीकोमा नै बसेँ। अनि अर्को दिन दिदी र म मेरो लागि एउटा कोठा खोज्न गयौँ। धेरै घरहरू हेरेपछि बल्ल बल्ल एउटा घर भेटियो। त्यस घरको माथिल्लो तल्ला भने भर्खरै थपिएको थियो अनि घरको तल्लो तल्ला भने पुरै खाली थियो। घर धनीले तलका सबै कोठाहरू देखाउँदै जुन मनपर्छ त्यही कोठामा बस्दा हुन्छ भने। मलाई चाहिँ एउटा कोठा मन पर्यो। त्यो कोठामा भित्रै शौचालय जोडिएको थियो। कोठामै शौचालय जोडिएकोले राति राति कोठा बाहिर निस्किन नपर्ने हुनाले मलाई त्यही कोठा लिने इच्छा भयो। दिदी र मैले घरबेटीसँग कुरा छिनोफानो गरी मैले सोही दिनमै मेरा सबै सामानहरू दिदी कहाँबाट लिएर आइ त्यहाँ कोठा सरे। म त्यस नयाँ कोठामा बसेको 3-4 दिनसम्म त केही भएन, रमाइलै गरी बित्यो। नुहाउन शौचालय जान साह्रै नै सजिलो भएको थियो। तर 5औं दिनको कुरा हो। म मेरो पलङमा बसेर मोबाइल चलाइरहेको थिएँ। रातिको 11:15 बजिरहेको थियो। एक्कासी मेरो कोठाको ढोका बाहिर एकजना बुढो मान्छेले नजानिदो पारामा गाली गरेको जस्तो सुने। म भने मनमनै सोचे, को होला? यो घरमा बुढो मान्छे त कोही छैन। एकै क्षणमा त्यो आवाज हराएर गयो। फेरि अचानक मेरो कोठासँगै जडित शौचालय भित्रको धारो आफै खोलियो अनि खोले लगत्तै बन्द पनि भयो। मैले केही सोच्नै सकिन। एकदम डर लागिरहेको थियो। आफ्नै सुरमा मोबाइल चलाएर बसिरहेकी म त्यस्तो हुन थालेपछि मेरो दिमाग नै चल्न छाड्यो। फेरि अचानक धेरै मान्छेहरूको भिड हल्ला गर्दै अगाडिको ढोकादेखि पछाडिको ढोकासम्म गएको जस्तो सुने। अनि कोही मान्छे भने रोएको जस्तो पनि सुने। आनन्दले मोबाइल चलाउँदै बसिरहेको बेला त्यस्तो सबै हुन थालेपछि मोबाइल छेउमा राखेर डल्लो परी मुख छोपी बसिसकेकी थिएँ। त्यस रात म ननिदाई त्यसरी नै बित्यो। बिहान हुने बित्तिकै म दिदीकोमा गएँ अनि सबै कुरा सुनाएँ। तर दिदीले मेरो विश्वास नै गर्नु भएन। मुसाहरूले बेला बेला दिदीकोमा पनि दुःख दिने गरेकोले हुँदा उहाँले मुसा कराएको होला भन्नुभयो। म एकदम नै डराएको देखेपछि दिदीले आफू पनि त्यस रात मेरै कोठामा सुत्ने कुरा गरेपछि मेरो मन अलि ढुक्क भयो। बेलुका भएपछि दिदी र म मेरो कोठातिर आयौँ। दिदीको बसाइ भन्दा खासै पर नरहेको मेरो त्यस कोठा हामी त्यहाँ आइपुग्दा 8 बजेको थियो। त्यति बेला खाना दिदीकोमा नै खाएकोले कोठामा आएर गफ गरेर मात्रै बस्यौँ। गफ गर्दा गर्दै सुत्ने तर्खरमा थियौँ। हामी दुवैजनालाई निन्द्रा लागिसकेको थियो अनि समय भने रातिको 11:15 बजिरहेको। दिदीले मलाई, नानी तिमी त त्यसै डराएकी रहेछौ, मुसा नै थियो होला हिजो त भन्नुभयो। दिदीले यति भन्न के भ्याउनु भएको थियो, हिजोकै सरह सबै घटनाहरू दोहोरिन थाले। त्यसै गरी कुनै बुढाले गाली गरेको जस्तो सुन्यो अनि शौचालयको पानी फेरि आफै खोलेर आफै बन्द भयो। यसपालि त झन् मेरो कोठाको ढोका जोड जोडले ढकढकाएको जस्तो सुनियो। त्यस्तो हुनासाथ दिदीको अनुहारको रङ जसरी उडेको थियो त्यो म कहिले बिर्सिन सक्दिन। त्यस दिन मैले अघिल्लो रात भएको भनेको सबै आवाजहरू दिदी आफैले सुन्नुभयो। अब भने दिदीलाई पनि निकै डर लागेछ क्यारे।
मलाई भने दिदीसँगै हुनु भएकोले अघिल्लो रात जस्तो डर लागेको थिएन। डराउँदा डराउँदै कति बेला निदाएछौँ पत्तै पाएनौँ। दिदीको सल्लाह अनुसार भोलिपल्ट बिहान अगाडिको चिया पसलमा चिया खाने बहानामा गयौँ र कुरा गर्दा गर्दै मैले जे भयो सबै सुनाएँ। अनि त्यसपछि त्यहाँको काकाले भन्नुभयो कि त्यो म भाडामा बसेको घर, त्यस घर बनाउनु भन्दा पहिला त्यहाँ एउटा सानो झुप्रो जस्तो घर थियो अनि त्यस घरमा बस्ने एउटी केटीले आत्महत्या गरी मरेकी थिइन्। अझै पनि त्यस घर वरपरका छिमेकीहरूसम्मलाई पनि तर्साउँछ। त्यस काकाले यति भन्नु भएपछि म र दिदी हामी दुवैजना आत्तियौँ। हामीले 1 महिना पुरैको पैसा बुझाइसकेको भए तापनि कोठा सरिहाल्ने कुरा गरी म केही दिनमै कोठा सरी अन्यत्र गई बसेँ। दोस्रो श्रोता। मेरो नाम विशु राणा मगर हो र म चितवन भरतपुरमा बस्छु। मसँग यस्ता डरलाग्दा घटनाहरू धेरै घटे। कुरा आजभन्दा 5-6 वर्ष अघिको हो। त्यस बेला हामी एउटा सानो टिनबाट बनेको घरमा बस्ने गर्थ्यौँ। साँझ सुत्ने बेला मलाई त्यस घरमा सधैँ डर लाग्ने सपना आउँथ्यो। जमिन मुनि कोही मरेको मान्छे गाडेको जस्तो र मलाई हेरिरहेको जस्तो यस्तो सपना देख्थेँ। अनि मलाई भूतहरूले बोकेर लिएर गएको देख्थेँ। यस्तो सपना हामी त्यस टिनको घरमा बसुन्जेलसम्म मैले देखि नै रहेँ। हाम्रो परिवार ठुलो थियो, त्यही भएर हामी नजिकैको एउटा 3 तल्ले घरमा भाडामा सर्यौँ। त्यो घरमा घरबेटीको छोरी वा कोही आफ्नो मान्छे कोही त मरेको थियो र कुनै कारणले गर्दा त्यो मरेको केटीको लास केही समयसम्म त्यही घरको भर्याङ नजिकै राखिएको थियो रे। मेरो साथीले भनेको, जो त्यही घर वरपर धेरै समयसम्म बसेको थियो। त्यो घरको छेउछाउमा पहिले फाट्टफुट्ट मरेका मान्छेहरूलाई गाडिने गरिन्थ्यो, तर खुल्ला जग्गा भएकोले हुँदा घर बनाइएको भनेर पनि त्यस साथीले भनेको थियो। अनि त्यही कारणले होला बेला बेला त्यस घरमा तर्साइ नै रहन्थ्यो। अब मैले भन्न गइरहेको घटनाहरू चाहिँ त्यही घरमा घटेका घटनाहरू। एक दिन हाम्रो घरमा दिदी र भिनाजु पाहुना आउनु भएको थियो। भर्याङ छेउमा एउटा हाते धारो थियो। रातिको खाना त्यस्तै 9-10 बजे खाएर हात धुन जाँदा मेरो भिनाजुले भर्याङमा कोही युवती उभिरहेकी जस्तो देख्नुभयो। त्यो देखेको र नदेखेको मान्छेलाई हेर्दै छुट्याउन सकिने झैँ उहाँले त्यस उभिरहेकी युवतीलाई कहिल्यै देख्नु भएको थिएन र राति हुँदो घरभित्र त्यसरी भर्याङमा ठिङ्ग उभिरहेको देखेपछि भिनाजु आत्तिनुभयो अनि हतार हतार हामीतिर आई हामीलाई सुनाउनु भयो। हामी सबै हेर्न जाँदा भर्याङ त खाली नै थियो, कोही पनि थिएन। कतै चोर त आएन भनेर हामीले हाम्रो सबै कोठा हेर्यौँ, तर केही थिएन। त्यस्तै त्यसको केही समयपछि मेरो बुबा आमा र दाइहरूले पनि कहिले बच्चा रोएको त कहिले छमछम पाउजु र चुरा बजेको आवाज सुन्नु भएको थियो। अनि कहिले भर्याङ नजिकैको धारोबाट पानी निकाल्न लागेको आवाज आउँथ्यो, जबकि त्यहाँ कोही पनि हुँदैन थियो। गर्मीको समय कहिले काहीँ मेरो दाइ च्यानल गेट बन्द गरी बाहिरकै बेन्चमा सुत्नुहुन्थ्यो। तब उहाँलाई कसैले छोएको, कोट्याएको जस्तो, घचघचाएको जस्तो त कहिले कानैमा हत्केलाका चुराहरू बजेको आवाज उहाँले सुन्नुहुन्थ्यो। एक दिन मेरी दिदी केही दिनको लागि हेटौँडा जानुभएको थियो र भान्जालाई हामी कहाँ नै छोडेर जानुभएको थियो। त्यस रात त्यस घरमा म, मेरो भान्जा अनि अर्को दिदी र दाइ मात्रै हुनुहुन्थ्यो। म राति 10 बजेतिर टिभी हेरिरहेको थिएँ। मेरो भान्जा भने सुतिरहेको थियो। तब टिभी माथि राखिएको कालो कपडा आफै हावामा बिस्तारै बिस्तारै उड्न थाल्यो। बिस्तारै तैरिएको जस्तो देखेँ। मुसाहरू बेला बेला फाट्टफुट्ट कपडामाथि उक्लिने यस्तो तरिकाले हामीलाई दुःख दिइरहेको हुँदा मैले सोचेँ मुसा नै होला अनि बिस्तारैमा उठी टिभीतिर बढेँ। म त्यसरी टिभीतर्फ जाँदा त्यो बिस्तारै हावाले बगाइरहेको जस्तो कपडा फेरि टिभीमै झर्यो, तर वरिपरि कहीँ कतै मुसाको नामो निशान देखिन। त्यस घरमा एउटा झ्याल थियो
जहाँबाट बाहिर हेर्दा सधैँ कोही उभिरहेको जस्तो देखिन्थ्यो। तर न त बाहिर कुनै रुख थियो न बाँसहरू ठड्याई राखिएको नै। मान्छेको आवरण देखिने खालको कुनै वस्तु नै थिएन। दिउँसो पुरै खुल्ला देखिन्थ्यो, तर राति बेला बेला कोही उभिरहेको जस्तो, अनि त्यही उभिरहेको जस्तो बेला बाहिर हेर्न गयो भने फेरि केही देखिन्थेन। एकचोटिको कुरा हो, मेरो दिदी र मेरो दिदीको साथीले भन्नुभएको। एक दिन उहाँहरू खाटमा बसी टिभी हेरिरहँदा खाट मुनि कोही ठुलो मान्छे बामे सरेर हिँड्दै बिस्तारै उठ्न खोजी खाटलाई जुर्क जुर्क उठाई हल्लाइरहेको जस्तो उहाँहरूलाई लागेको थियो। तर मुनि उहाँले आँट गरेर हेर्दा भने केही थिएन, न कोही थियो नै। हाम्रो घरको नजिक एउटा दाइ आउनुहुन्थ्यो। उहाँको एउटा सानो पसल थियो। कहिलेकाहीँ केही कामले गर्दा राति 12-1 बजे उहाँ त्यो घरको बाटो आउने जाने गर्नुहुन्थ्यो। उहाँले मेरो दाइलाई भन्नुभएको कि उहाँ हामी बसेको घरको बाटो हुँदै जाँदा उहाँकै छेउमै कसैको चुरा बजेको त कहिले च्यानल गेटलाई समाई हल्लाएको जस्तो आवाज सुन्नुहुन्थ्यो। तर वरपर कोही हुँदैन थियो। एक दिनको कुरा हो, हामी सबैजना सुतिरहेका थियौँ। गर्मीको समय थियो। आमाले ढोका खुल्ला गरी गर्मीमा सुत्नुहुन्थ्यो। अचानक राति 1-2 बजे मेरो आँखा खुल्यो। सुत्नु खोजे तर निन्द्रा नै लागेन। तब मैले त्यही हाते पम्पको धारोबाट कसैले पानी निकालिरहेको आवाज सुने, अनि कोही पाउजु र चुराको आवाज निकाल्दै च्यानल गेट नजिकै आएको जस्तो मैले सुने। च्यानल गेट अगाडि नै हाम्रो कोठा थियो। त्यति बेला म धेरै डराएको थिएँ। मेरो शरीर पुरै काँपिरहेको थियो। म डरको कारण हल्लिन पनि सकिरहेको थिइनँ। मेरा शरीरका रौँहरू पुरै ठाडा भएका थिए। धेरै जोड जोडले हाम्रो ढोका नजिकै पाउजु र चुरा बजिरहेको थियो। यस्तो लाग्थ्यो कि कसैले साँचोले च्यानल गेट खोल्न खोजिरहेको छ। अनि गेट खोलेको आवाज आयो र बाहिर बाटोतिर त्यो पाउजु र चुरा छमछम गर्दै गइरहेको मैले आवाज सुनिरहेको थिएँ। त्यतिकैमा बाहिर बाटोमा सुतिरहेका कुकुरहरू अचानक भुक्न थाले। जोड जोडले भुकिरहन थाले। तब त्यो टाढा गएको पाउजुको आवाज दौडिँदै हाम्रो घरतिर आएको सुने। अनि छिटो छिटो च्यानल गेट खोलेको आवाज आयो। अनि दौडिँदै माथि छतमा गएको आवाज। भुकिरहेका कुकुरहरू एकै छिनमा चुप भइहाले। तर फेरि छतमा कसैले सिलौटामा केही पिनेको जस्तो आवाज आउन थाल्यो। भने कहिले जातोमा पिन्दै गरेको जस्तो ढुङ्गाहरू धर्सिएको आवाज। एकचोटि चाहिँ मलाई सधैँ उल्टी हुने, कमजोरी भइरहने, खानाहरू पनि केही खान मन नलाग्ने जस्तो हुन थालेको थियो। अनि अस्पताल जचाउन गई डाक्टरले दिए अनुसारको औषधि खाँदा पनि मलाई सन्चो भएको थिएन। त्यसै गरी बिरामी परिरहेको एक रात मेरो पेट निकै दुख्न थाल्यो। अनि छेउैको कोठामा हुनुभएको आमालाई साथी गइदिन उठाउन जाउँ कि जस्तो लागेको थियो। तर म उठेर जाँदा उहाँलाई गहिरो निन्द्रामा देखि उठाउनै मन भएन। डराउँदै म शौचालय गएँ अनि फेरि कोठामा आएँ। अलि सन्चो भएको जस्तो हुन नपाउँदै फेरि पेट मरोडिएर आयो। बान्ता होला जस्तो भयो। अनि म हतार हतार भर्याङ छेउमा रहेको हाते पम्पवाला धारोमा गएँ। जब म धारोमा पुगेँ, भर्याङमा मैले कोही उभिरहेको देखेँ। बिस्तारै तल ओर्लिँदै थियो र हरेक पाइलासँगै पाउजु र चुरा बजेको आवाज सुन्थेँ। एउटा पाइलापछि अर्को पाइला चाल्नको लागि धेरै समय लगाउँथ्यो। तर न त मैले अनुहार देख्न सकेँ न रूप नै, मात्रै मान्छेको आवरण। मलाई बान्ता हुन लागिसकेकोले मैले आफ्नो शरीरलाई रोक्न सकिनँ। अनि धारोबाट पानीले मुखमा छ्यापी कोठातर्फ भागिहालेँ। जब त्यसको 2 दिनपछि म पुरै जाती भएँ, तब पो मैले 2 दिन अघिल्लोको रात घटेको घटना सम्झिँदा आत्तिएँ। त्यही डरलाग्दो मान्छे भर्याङमा हुँदा पनि मैले कसरी त्यो धारोमा जान सके होला भनेर अहिले पनि सोच्छु। यस्ता घटनाहरू मसँग धेरै भए। आज भने तपाईहरूलाई सुनाउने मौका पाएँ।
तेस्रो श्रोता। मेरो नाम साहिल ठकुरी हो। म झापाको चारालीबाट हो। आज मैले भन्न गइरहेको साँचो घटना मेरो हजुरआमासँग घटेको थियो। धेरै वर्ष अगाडिको यो घटना त्यतिखेर म जन्मिएको पनि थिएन। मेरी हजुरआमाकै शब्दमा उहाँले भन्नुभएकै सरह घटना यस प्रकारको भन्दैछु। धेरै पहिले हामी एउटा पुरानो घरमा बस्थ्यौँ र हाम्रै घर छेउमा एउटी सिलाइ बुनाइ गर्ने बहिनी बस्थिन् र उनी भने बाँसको छिल्काहरूले डोको बनाउँथिन्। हामी बस्ने गाउँमा सुनसान नै हुन्थ्यो। वरिपरि खासै घरहरू पनि थिएनन्। सबै रुखै रुखले भरिएको थियो। एक दिनको कुरा हो। म गाईलाई घाँस दिएर एकछिन आराम गर्नु पर्यो भनी बिहानदेखिको थकान मेटाउन खाटमा ढल्किरहेकी थिएँ। मेरो बुढा भने त्यस समय घाँस काट्न भनेर जानुभएको थियो अनि अलि अबेर नै आउनुहुन्थ्यो। त्यतिखेर समय त्यस्तै दिउँसोको 1:30 बजिरहेको थियो होला र म खाटमा ढल्किएर भित्तापट्टि फर्किएर यत्तिकै टोलाइरहेकी थिएँ। भुइँतल्लाको कोठा ढोका भने म खुल्लै राख्थेँ। यत्तिकैमा कोही भित्र आई मेरो पलङको छेउपट्टि थचक्क खाटमा बस्यो। मैले सोचेँ कि मेरो बुढा आज त छिट्टै घाँस काटेर आउनु भएछ त। पलङ छेउमै बसिरहेको जस्तो महसुस गरिरहेकी थिएँ। तर बुढा भने केही पनि बोल्दैनन् त। मैले उहाँलाई बोलाएँ तर अझै केही पनि बोल्नु भएन। म अहिले पनि भित्तामा फर्किरहेकी थिएँ अनि मेरो माथिल्लो हात पछाडितिर छामछाम छुमछुम गर्दै उहाँलाई छुन खोजेँ। मैले उहाँको हात समाएको जस्तो मलाई भान भयो। तर मेरो बुढाको हात त्यस्तो भने थिएन। त्यो कुनै आइमाईको जस्तो हात लाग्यो। मलाई त्यस्तो महसुस हुने बित्तिकै लौ न को आयो मेरो कोठामा भनेर भित्ताबाट पछाडि फर्किन लाग्दा उत्तानो पर्ने बित्तिकै मेरो घाँटी न्याकिहाल्यो र मेरो आँखा आफै बन्द भयो। मेरो घाँटी बेस्सरी न्याकि नै रहेको थियो। म चिच्याउन खोजिरहेकी थिएँ तर सकिनँ। हल्लिन खोज्दा पनि सक्दै सकिनँ। न मैले आँखा खोलेर त्यस मान्छेलाई हेर्न सकिरहेकी थिएँ न राम्ररी हात खुट्टा फाल्न नै। मैले टाउको हल्लाउँदा त्यस केटी मान्छेको हात दाँतले भेटेँ अनि पुरै शक्ति लगाएर टोकिदिएँ। यसरी टोकिदिएँ कि यदि त्यो मान्छेको जस्तै छाला, मासु र हाडले बनेको थियो भने चौटा त निस्किन्थ्यो, हाड समेत फुट्थ्यो नै। तर मैले टोक्ना साथ कुनै ढुङ्गामा दाँत गाडिरहेको जस्तो लाग्यो। त्यतिन्जेल मेरो घाँटी न्याकिरहँदा र मैले टोक्न खोजिरहँदा मेरो मुखबाट आत्तिरहेको अलिअलि आवाज आइरहेको रहेछ। म त्यसरी पल्टिरहेको कोठा छेउैमा बसेकी बहिनीले डोको बनाइरहेकी थिइन्। उनले डोको बनाइरहेकी मैले सबै सुनिरहेको थिएँ र बाहिर के चलिरहेको थियो त्यो पनि महसुस गरिरहेकी थिएँ। तर म न त राम्ररी हल्लिन सकिरहेकी थिएँ न त बेस्तरी चिच्याउन नै। मैले सङ्घर्ष गरिरहेको मेरो मुखबाट आत्तिँदै आइरहेको सानो सानो आवाज कसो त्यस बहिनीले सुनिछिन्। डोको बनाइरहेकी त्यस बहिनीले बडबडाएको मैले सुने। ए त्यहाँ ठकुरी दिदीलाई के भएछ? त्यसपछि उनले डोको बनाउन छाडेको र उठी यतैतिर आउन लागेको जस्तो सुने। त्यस बहिनी ढोकातिर आई मलाई दिदी दिदी भनेको मलाई याद छ। तर त्यही पनि मेरो घाँटी न्याक्न छोडेको थिएन। त्यो बहिनी मलाई देखेर एकदमै आत्तिँदै ए दिदी दिदी के भयो भनी सोधी नै रहेकी थिइन्। तर मेरो घाँटी अझै न्याकी नै रहेको मैले महसुस गरिरहेकी थिएँ। त्यस बहिनी अनि अत्तालिँदै मेरो नजिकै आएकी पनि मैले थाहा पाएँ। उनी मलाई घचघचाउँदै गरेको पनि मैले थाहा पाइरहेको थिएँ। बल्ल केही समयमा म झस्किएर लामो सास फेर्दै डराउँदै जुरुक्क उठेँ। के भयो भने त्यस बहिनीले मलाई प्रश्न गरिन् र मैले सबै भनिदिएँ। त्यसपछि त मैले भनेको घटना सुनेपछि बहिनी पनि आत्तिहालिन्। बेलुकादेखि त म बिरामी परिहालेँ अनि बहिनीले पनि मेरो बुढालाई सुनाइन् आफूले देखेको म छटपटाएको सबै। त्यसरी मलाई कहिल्यै छोप्न आएको थिएन।
त्यो घटना अरूलाई मैले सुनाउँदा पनि मलाई निकै डर लाग्ने गर्छ र मैले छोएको कुनै महिलाको जस्तो हात अनि टोक्ने बित्तिकै कुनै ढुङ्गा जस्तो भएको त्यो अनुभव मलाई निकै नै डर लाग्छ।